लौरोले एक्कासी आएर बसिरहेको अवस्थामा किचनमा बसिरहेको अवस्थामा पछाडि हानि हान्नुभयो। हानिसकेपछि सुस्मिता ढल्नुभयो, ढल्नेपछि कराउनु भयो। कराइसकेपछि नन्द पनि त्यहीँनिर थिइन्, सीता थापा, उनले पनि त्यहाँ नजिकै भएको मसला पिस्ने लोहोरोले हान्नुभयो टाउकोमा। हामी नै सुस्मिता दिदी जस्तै हौँ, हामीलाई नै सुस्मिता जस्तै छोराछोरी गरेर माया गर्नुहुन्छ। सुस्मिताको ससुरा उहाँ हुनुहुन्छ, उहाँ सासु हुनुहुन्छ, उहाँ चाहिँ सुस्मिताको के अरे कान्छी नन्द हुनुहुन्छ, सीता थापा, उहाँ चाहिँ दुर्गा थापा हुनुहुन्छ। सुस्मिताको चाहिँ अब जुन देहा बसन भयो भने उहाँको जुन विभत्स ढङ्गले हत्या भएको एक वर्ष पुगेको अवसरमा यहाँ बहिनीहरूले दीप प्रज्वलन भर्खरै सकेका छन्। मम्मीले अब यो बितेको कुरालाई नसम्झिन, अब हामीलाई नै सम्झिनु र हामी तपाईँ सुस्मिताजीको सट्टामा हामी तपाईँलाई माया गरेर खुसी देखाउन चाहन्छु। दर्शक तपाईँलाई स्वागत छ। हामीसँग चाहिँ अहिले कुराकानी गर्नको लागि जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख एवं प्रहरी उपरीक्षक सुशील सिंह राठौर सर हुनुहुन्छ र हामीले तपाईँलाई निरन्तर रूपमा यो सुस्मिता हत्याकाण्डको बारेमा फलोअप गरिरहेका छौँ। तपाईँलाई यो घटनाकाण्डमा के छ भने 2076 साल एक महिना 18 गते रूपेन्द्र थापा र सुस्मिता थापाजीको बिचमा वैवाहिक सम्बन्ध भएको थियो, विवाह भएको थियो र 76 साल 6 महिना 23 गते कपिल वस्तु ससुरालीबाट फर्किने क्रममा मोटरसाइकलमा रूपेन्द्र थापाको सवारी दुर्घटना भएर मृत्यु भएको अवस्था थियो। अब घटना विवरणमा 77/3/2 गते अन्दाजी 6:30 अथवा 6:20 प्रहरीलाई खबर आयो, त्यो कर्रा चोकमा प्रकाश थापाको घरमा चाहिँ किचनभित्र सुस्मिताको मृत अवस्थामा हुनुहुन्छ भन्ने खबर आइसकेपछि हाम्रो वडाको प्रहरी टोली त्यहाँ पुग्यो। त्यसपछि जिल्लाको डेसाबो कमानमा प्रहरी टोली त्यहाँ पुग्यो। त्यसपछि हामीले चाहिँ त्यहाँ डिएसपी साहबको टोली पुगिसकेपछि किचनमा सुस्मिता मृत अवस्थामा हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि रिपोर्ट गरिसकेपछि हामी म सहित डक्टरको टोली घटनास्थलमा गयो र उहाँले माइतीलाई खबर गर्नुभयो। माइतीलाई खबर गरिसकेपछि माइतीहरूले चाहिँ हामी आउँछौँ तब मात्र ढोका खोल्नुहोला भनिसकेपछि हामीहरूले के अरे उहाँ उक्त दिन 2 बजेतिर माइतीहरू आइसकेपछि हामी सबैको रोबरमा हामीले चाहिँ ढोका फोरेर हेर्दाखेरि किचनमा उक्त घरको भान्सा कोठामा चाहिँ उहाँको के थियो भन्दाखेरि मृत अवस्थामा उत्तानो अवस्थामा लास थियो, टाउकोहरूमा चोट थियो, रगत बगेको अवस्था थियो। त्यसपछि हामीलाई लाग्यो यो चाहिँ हत्या हो भनिसकेपछि मैले तुरुन्तै बागमती प्रदेशमा कुकुरको सहयोग लियौँ, हामीले कुकुरबाट इन्भेस्टिगेसन गऱ्यौँ, हामीले घटनास्थल सबै प्रकृति मुचुल्काहरू सबै गरिसकिसकेपछि त्यस दिन हामीले अनि माइतीको जाहेरी आइसकेपछि हामीले चाहिँ त्यसै दिन चाहिँ साँझ भइसकेको थियो, हामीले सूक्ष्म अध्ययन गरिसकेपछि हामीले चाहिँ मृतक शवलाई चाहिँ हस्पिटलमा राख्यौँ पोस्टमार्टमको लागि। भोलिपल्ट पोस्टमार्टम गरेर हामीले चाहिँ घरको मान्छेहरूलाई सद्गतको लागि हामीले चाहिँ जिम्मा दियौँ। अब यही क्रममा तपाईँको घटना कसरी, यसको कारण के हुन्छ, के हुनसक्छ भन्ने सवालमा जब श्रीमानको सवारी दुर्घटना भएर मृत्यु भयो त्यसपछि सुस्मितामाथि घरका हरेक सदस्यहरूले चाहिँ आरोप लाउन लागे, मेरो छोराको हत्या यो बुहारीको कारणले भयो भनेर त्यो बुहारीलाई पटक पटक व्यापक मानसिक यातना दिने काम भयो। त्यसपछि त्यति भइरहेको थियो, सधैँ चाहिँ उसलाई चाहिँ मानसिक तनाव दिइन्थ्यो। त्यसपछि त्यही क्रममा फेरि बुहारीमाथि ससुराले जबरजस्तीकरणी उद्योग गरेको समेत पाइन्छ, बाथरुममा प्रयास गरेको पाइन्छ, उसका संवेदनशील अङ्गहरूमा हातले छोएको पाइन्छ। त्यसपछि उनीहरूको बिचमा झन अझै मनमुता बढेको बुझिन्छ, किनभने अब पक्कै पनि बुहारीले यो कुरा बाहिर भनिदियो भने जबरजस्तीकरण उद्योगमा त ससुरा त जेल जान्छ, सामाजिक बेद्दत हुन्छ, त्यस कारण यसलाई कसरी चाहिँ अब यसलाई चाहिँ उसले योजना बनायो। त्यस्तै तरिकाले यो एउटा प्रमुख कारण थियो भने अर्को कारण थियो आर्थिक कारण। के अरे जब सुस्मिताको श्रीमानको मृत्यु भयो सवारी दुर्घटनापछि त्यो सवारी दुर्घटनाको रकम पाउने विषयमा पनि ससुराले यो रकम मलाई चाहिन्छ भन्नुभयो।
त्यस्तै तरिकाले तपाईँको रूपेन्द्र थापाले जहाँ चाहिँ सिएसआई क्लोजर सिस्टम इन्टरनेसनल नेपाल प्रणालीमा जहाँ काम गर्नुहुन्थ्यो त्यहाँ चाहिँ उहाँले सबै गरेर बिमाको रकम बोनस रकम बाँकी तलब भत्ता गरेर लगभग 38,28,000 उहाँले पाउनुपर्ने अवस्था थियो। त्यसमा हकदार हकवालाहरू हुनुहुन्थ्यो प्रकाश थापा, तुलसा थापा र सुस्मिता थापा। त्यो पैसा पाउनलाई पनि त्यहाँ चाहिँ एक किसिमको द्वन्द थियो, बुहारीले यो पैसा सबै हामीलाई दिनुपर्छ भन्ने किसिमको ससुराको घर परिवारको भनाइ थियो, त्यो पनि मेक्सिमम टर्चर थियो। त्यस्तै तरिकाले तपाईँको लाइफ इन्सुरेन्स गर्नुभएको रहेछ रूपेन्द्रले 10,00,000 रुपियाँ, त्यो चाहिँ ससुराले अलरेडी झिकिसक्नु भएको रहेछ। यसरी हेर्दाखेरि के देखिन्छ भने यी विविध कारणले अब यो बुहारीलाई सिद्ध्याउनुपर्छ भन्ने किसिमको योजना बनाएको देखिन्छ। त्यसपछि यी सबै रकमहरू सुस्मिताले हामीलाई दिनुपर्छ भन्ने किसिमको टर्चर थियो। यसै क्रममा श्रीमानको 6 मासिक गर्ने हिसाबले सुस्मिता चैत 21 गते घरमा हुनुभयो। घरमा आइसकेपछि सबै काम गर्नुभयो। त्यतिखेर सुस्मिताले माइत जान्छु भन्दाखेरि पनि घरका मान्छेहरूले माइत नपठाएको अवस्था देखिन्छ। अब घटना कसरी घट्यो त उनीहरू पक्कै पनि घटनाको प्रतीक्षामा यस्तो घटनाको प्रतीक्षा मौकामा थिए र जुन घटना घटेको दिन थियो त्यो 1 गते साँझ लगभग 10:30 त्यसमा चाहिँ त्यो के अरे सीता थापा छोरी नन्द उहाँले खाना बनाउनु भयो। खाना बनाइसकेपछि आमा र बुवालाई खाना खान दिनुभयो। पहिले त्यस दिन बुवाले चाहिँ पहिले नै रक्सी खाइसकेको अवस्था देखिन्छ र रक्सी खाइसके र खाना खाएर आमाले चाहिँ उनको आमाले चाहिँ तुलसाले चाहिँ औषधि खानुपर्ने भएर औषधि खुवाइयो। त्यसपछि नन्द र भाउजू किचनमा बसेको देखिन्छ। भाउजू चाहिँ किचनमा किन किचनको भैँमा बसेको अवस्था नन्द किचनमै भएको अवस्था त्यही अवस्थामा ससुराले 81 ती पहिलेका सबै योजना सबै कुरा सायद रिकल भयो होला। त्यसपछि सानो छोटो मोटो एउटा लौरोले 81 आएर बसिरहेको अवस्थामा किचनमा बसिरहेको अवस्थामा पछाडि हान्नुभयो। हानिसकेपछि सुस्मिता ढल्नेपछि कराउनु भयो। कराइसकेपछि नन्द पनि त्यहीँनिर थिइन् सीता थापा उनले पनि त्यहाँ नजिकै भएको मसला पिस्ने लोहोरोले हान्नुभयो टाउकोमा। हानिसकेपछि त्यो आवाज सुनेपछि आमा आउनुभयो। आमा आइसकेपछि आमालाई चाहिँ त्यहाँ चाहिँ आमाको पनि त्यहाँ संलग्न देखिन्छ र आमा पनि त्यहाँ हुनुहुन्छ र त्यसपछि आमा र छोरीलाई मारिसकेपछि आमा र छोरीलाई उनीहरूले कस्तो बनायो भने अब यसलाई चाहिँ सुसाइड बनाउनु पर्छ, सुसाइड जस्तो बनाउनु पर्छ भन्ने हिसाबले आमालाई चाहिँ कोठामा पठाइयो। अब छोरी र बुवा भएर त्यसलाई चाहिँ सबै त्यहाँको भान्साको सामानहरू डिसमेन्टल भएका सामानहरूलाई अर्डरली मिलाउने काम, अन्यत्र सिसाका टुक्राहरू खसेको सिसाका टुक्राहरू फाल्ने काम, अन्यत्र लागेका रगतहरू पुस्ने काम, टाउको बाहेकको काम लगायतको काम गरेर सबै एउटा सुसाइड जस्तो बनाएर छोरीलाई चाहिँ मूल ढोकाबाट पठाउनु भयो र आफूले भित्र चुक्कुल लगाएर पक्की ढोका थियो चुक्कुल लगाएर किचनमा 2 स्लाइडिङ अल्मुनियमका स्लाइडिङवाला झ्याल थियो सबै भित्र डिस अर्डरली मिलाइसकेर सबै मिलाएर उहाँ चाहिँ बाहिर निस्किनुभयो। त्यो अल्मुनियमको स्लाइडिङ झ्यालबाट बाहिर निस्केर टप हुँदै उहाँ भित्र छिर्नुभयो। छिरिसकेपछि उहाँहरूको लुगामा रगत लागेको थियो अनि त्यो सीता थापाले बुवाको लुगा र आफ्नो लुगा बाथरूममा गएर धुनुभयो, आफूले पनि नुहाउनु भयो, बुवालाई पनि नुहाउनु भयो। त्यसपछि उहाँले त्यस दिन कसैलाई हारगुहार गर्नु भएन। भोलिपल्ट बिहान चाहिँ बुवाले चाहिँ प्रकाश थापाले मेरो बुहारीले चाहिँ सुसाइड गरेको छ भनेर गाउँमा हल्ला गर्नुभयो। त्यसपछि पुलिसले थाहा पायो। यसरी हामीले चाहिँ अहिले यसरी अनुसन्धान गरिरहेका छौँ। तपाईँले थाहा पाउनुभयो घटनामा संलग्न मान्छेहरूलाई अनुसन्धान क्रममा हामीले तपाईँले ल्याएका छौँ। यति भन्दै यसमै के हुन्छ भन्दाखेरि कानुनी कारवाही चाहिँ के हुन्छ भन्दाखेरि मौलिक मुलुकी फौजदारी अपराध संहिता 2074 दफा 41 क बमोजिम पूर्ण यातना दिए ज्यान मारेको कसुरमा जीवित रहेसम्म कैद हुने अथवा जन्म कैदको व्यवस्था छ। धन्यवाद। जय नेपाल। मैले तपाईँहरूलाई भने प्रकाश थापा वो ससुरा अनि ससुरा हुनुहुन्थ्यो नन्द सीता थापा
त्यसपछि आमा तुलसा थापा र अर्को जेठो दिदी दुर्गा थापा चाहिँ घटनाको दिन त्यहाँ हुनुहुन्थेन, उहाँ चाहिँ काठमाडौँ। ल सबैजना यता यता लाइन बस्छ त, अलिअलि म सोध्छु ल, हुन्छ ल, यता फर्केर बस्छ ल। गुड गुड ल सबैजना यता फर्क त। दर्शकवृन्द, हामी अहिले चितवनमा छौँ र मञ्जुश्री असहाय संरक्षण केन्द्रमा यी भाइ बहिनीहरू रहेका छन् र यी भाइ बहिनीहरूले आज जुन सुस्मिता थापा छेत्रीको चाहिँ अब जुन देहावसान भयो भनौँ अथवा जुन विभत्स ढङ्गले हत्या भएको एक वर्ष पुगेको अवसरमा यहाँ बहिनीहरूले दीप प्रज्वलन भर्खरै सकेका छन् र यहाँ बहिनीहरूसँग केही प्रतिक्रिया लिन चाहन्छु। को बोल्ने? साना साना बहिनीहरूमध्ये तिनजना को बोल्ने? कसलाई सोधौँ? बोल्दैन त छेउकै बहिनीले भन, नाम के हो बहिनीको? हजुर, मनिषा मञ्जुश्री। ओके, अनि के गरेको नि तिमीले भर्खरै? थाहा छ कि छैन? छैन भने छैन भन, थाहा छैन। दिदीलाई पूजा गरेको ल। अब यता अर्को बहिनी छन् होइन, के अरे बहिनीको नाम? हजुर। ए, अनि आज के गर्नुभयो यहाँ? दिदीको स्वर्गीय दिदी सुस्मिता केसी दिदीको वर्षदिनको सम्झनामा हामीले दीप प्रज्वलन कार्यक्रम राखेको। ए, मतलब तपाईँलाई त सबै थाहा छ होला है यो घटनाको बारेमा, के थाहा छ भनिदिनुहोस् त, अलिक ठुलो नै हुनुहुन्छ नि तपाईँ यहाँमध्ये। दिदीलाई दिदीको चाहिँ आफ्नै फ्यामिली आफ्नो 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 घर परिवारबाटै देवन सहकारी हत्या गरेर सेलौटाहरूले सेलौटाले थिची थिची माऱ्यो। त्यस्तै आफ्नै ससुराबाट पनि जबरजस्ती गराउने गरेको र ससुरा र बहिनी मिलेर थिची थिची सेलौटा र उसले थिची थिची माऱ्यो, नन्द र ससुरा मिलेर होइन। उहाँको झन्डै एक वर्ष पनि छ महिना कि कतिमा चाहिँ उहाँको श्रीमानको पनि मृत्यु भएको थियो होइन। त्यस्तो सुन्दाखेरि चाहिँ कस्तो लाग्छ? हामीलाई एकदम नरमाइलो लाग्छ, रुनु मन लाग्छ। दिदी बिग्रु भएको हामीलाई नरमाइलो र आँखाबाट आँसु पनि झरे थियो हामीलाई यो कुरा सुन्दाखेरि। अनि जस्तै अब आज एक वर्ष भयो होइन, अनि जस्तै मम्मी सुस्मिताको मम्मी बुवाहरू धेरैचोटि आउनु भएको छ यहाँ आश्रममा है, के भन्नुहुन्थ्यो आउनु भएको बेला? हामीलाई माया गर्नुहुन्थ्यो, उहाँ पनि हामीलाई देखेर खुसी र अहिले हाँसु पनि आउनु भएको मम्मी र बाबाको। हामीले मम्मी र बाबालाई धेरै सुस्मिता दिदीको लाइक सुस्मिता दिदीलाई नसम्झिँदै गएर हामीले धेरै माया सुस्मिता। सुस्मिताको ठुलो बुवासँग कुराकानी भएको थियो कि मेरो फेसबुकमा च्याटमा, जस्तै अब धेरैजनाले फोन गरेर सम्झाइरहँदाखेरि अब एक वर्ष पुगेँ नि त होइन, धेरै दुःखी हुनुहुन्छ भनेर भन्नुभएको थियो, मम्मीलाई के भन्न चाहनुहुन्छ? मम्मीले अब यो बितेको कुरालाई नसम्झिन, अब हामीलाई नै सम्झिनु र हामी तपाईँ सुस्मिता दिदीको सट्टामा हामी तपाईँलाई माया गरेर खुसी देखाउन चाहन्छु भन्ने कुरा भन्छु मम्मीलाई। ओके, ल अर्को बहिनीतिर जान्छु है। को बोल्ने? बहिनीको नाम होला? हजुर, मेरो नाम मुस्कान मञ्जुश्री। ठुलो सरले बोल्नु पऱ्यो, सुनिँदैन ल। नमस्कार, माई नेम इज मुस्कान मञ्जुश्री। ल, मुस्कानले ठुलो स्वरमा भन्नु पऱ्यो। अनि सुस्मिता दिदीको जुन श्रद्धाञ्जली व्यक्त गरिरहेका छौँ होइन आज, अनि तिमीले चाहिँ के सम्झिरहेको छौ आज? मैले मम्मी आउनुहुन्थ्यो नि होइन, सुस्मिताको मम्मी आउनुहुँदाखेरि के भन्नुहुन्थ्यो? मेरो छोराछोरी नै तिमीहरू हो भनेर भन्नुहुन्थ्यो। ए, अब सुस्मिता बित्नुभएको एक वर्ष भयो, मम्मी बुवाहरू चाहिँ धेरै दुःखी हुनुहुन्छ होइन, एक वर्ष भयो नि त।
अनि के भन्न चाहन्छ मम्मीलाई अब त्यस्तो त्यस्तो कुराहरू नयाद गर्नु अब हामीलाई माया गरेर बसिरहनु ओके अर्को बहिनी छ बहिनी नमस्कार माई नेम इज मिला मञ्जुश्री ए अनि बुवा मम्मीहरू अब एक वर्ष भयो होइन सुस्मिता दिदी बित्नुभएको अथवा चाहिँ मारिनु भएको एकदम दुःखद कुरा हो धेरै दुखित हुनुहुन्छ होला उहाँलाई के भन्न चाहन्छ उहाँलाई अबदेखि नरुनु हामीहरू नै हो हजुरको छोराछोरी सुस्मिता दिदीलाई अब बिर्सिनु भन्न चाहन्छौँ है ल धन्यवाद जसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ यी भाइ बहिनीहरूलाई अब जुन मन्जु दिदीको साथ प्रेरणा र के आधारमा चाहिँ यस्तो एकदम राम्रोसँग सुस्मिताको चाहिँ अब जुन आत्माले शान्ति पाओस् भनेर जुन हेर्दै यो राम्रो तरिकाले श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ एक वर्षमा यता अरू बहिनीहरू पनि हुनुहुन्छ होइन एक दुईजनासँग कुरा गर्छु को बोल्ने नमस्कार माई नेम इज लक्ष्मी लक्ष्मी अनि के सम्झिरहेछ लक्ष्मीले म भन्न चाहन्छु सुस्मिता दिदीले सुस्मिता दिदीलाई जसले मार्नुभएको हो उहाँ अपराधी हो र उहाँलाई उहाँ अपराधी हो र उहाँलाई जेलको जिन्दगीभर जेलमा बास बसोस् र आज सुस्मिता दिदीको वैकुण्ठ बास्तव चिज सर्टिफिकेट ओके बहिनी के भन्छ नमस्कार माई नेम इज सरमन श्री हजुर अनि केही भन्न चाहन्छु सुस्मिताको आमा बुवालाई अथवा समग्रमा आफ्नो धारणा विचार केही सुस्मिता हो बहिनी अहिले सन्चो छैन कि क्या अर्को बोल्ने यता बहिनी बोल्छौ के अरे बहिनीको नाम दिलमाया मञ्जुश्री ल धेरै सोध्दिनँ जस्तै सुस्मिताको मम्मीहरू बुवाहरू आउँदाखेरि भेट्नु भएको छ है तपाईँले नि भेट्नु भएको छ है अनि मम्मीलाई सम्झिँदाखेरि के भन्न चाहन्छौ मम्मी बुवालाई जे मन लाग्छ त्यही मनमा ठ्याक्कै आएन आएन भने आएन भन्दा नि पायो ल यता अडि अर्को बहिनी छ ल हजुर मेरो नाम अनुजा मञ्जुश्री अनुजाले चाहिँ सुस्मिताको मम्मी बुवाहरू अहिले धेरै दुःखमा हुनुहुन्छ एक वर्ष भयो होइन सुस्मिता दिदी बित्नुभएको के भन्न चाहन्छौ मम्मी बुवालाई चाहिँ हामी नै सुस्मिता दिदी जस्तै हौ हामीलाई नै सुस्मिता दिदी छोराछोरी गरेर माया गर्नुहुन्छ ओके धन्यवाद यता बहिनीले के भन्छु भने जस्तो लाग्यो नमस्ते माई नेम इज निर्मला मञ्जुश्री हजुर अनि आज जुन सुस्मिता दिदीलाई श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा एक वर्ष पुगेको लक्ष्यमा के सम्झिरहेछ तिमीले चाहिँ ठुलो मम्मी के अरे गङ्गा मम्मीलाई नरुनु हामीलाई सम्झेर हामीलाई सम्झेर माया गर्नु सुस्मिता दिदीलाई सुस्मिता दिदीको सोचमा हामीलाई माया गर्नु दिनु अरू कोही केही भन्ने हो नमस्कार माया मिस मनिका मञ्जुश्री हजुर अनि जुन आज सुस्मिता दिदीलाई यो श्रद्धाञ्जली व्यक्त गरिरहँदाखेरि दियो बालेर होइन फुलपाती चढाइरहँदाखेरि के सम्झिरहेको छ बहिनीले चाहिँ सुस्मिता दिदीको वैकुण्ठको भाषा कामना होस् भन्न चाहन्छु ओके ल धन्यवाद बहिनीहरूलाई दिदीसँग थोरै प्रतिक्रिया लिन्छु दिदी यता अगाडि आइदिनु होला अरे यस्तै गरी स्वर्गीय दिदी सुस्मिता थापा ज्यूको आत्मा तथा चिर शान्तिको कामना गर्दै वैकुण्ठवासको कामना गर्दछौँ र सुस्मिता दिदीलाई जसरी तर्पाई तर्पाई मारेका थिए तिनीहरूलाई पनि अपराधीहरूलाई पनि त्यसरी नै मार्नुपर्छ भने कडा कडा सजाय दिनु हुनको लागि अनुरोध गर्दछु र यसै गरी स्वर्गीय दिदी सुस्मिता थापा ज्यूको नाममा एक मिनट मौन धारण गरिदिनु हुनको लागि सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु कोही चेली छोरी यसरी मनविवाह
नहोस् अब हाम्रो देशमा यस्ता को हत्या गर्ने अपराधीहरूलाई चाहिँ फाँसी आओस् भनेर